तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। नयाँ सोच नयाँ विचार विनय खेमा गजमौले प्रस्तावित 46 नम्बर समष्टिमा विभिन्न विकासमूलक कार्यहरूको शिलान्यास गर्दै आम जनताको सुविधाहरू पूर्ण गर्न हेतु लागि परेको छ। यसरी शिलान्यास गर्ने कार्यमा निमबस्तीको दबेन खोलादेखि जिएन गोलाईसम्म गाडी कुद्ने बाटोको हिन्दू धर्म अनुसार पूजापाठ गरेर प्रस्तावित 46 नम्बर समष्टिका अध्यक्ष पेमा योन्जनको बाहुलीबाट नरियल फुटाएर शिलान्यास गर्यो। उक्त शिलान्यास कार्यक्रममा 46 नम्बर समष्टि महासचिव रतन थापा, गोरुबथान कुमाई जलढका महकुमा समिति युवा मोर्चा सचिव अशोक छेत्री, कालेबुङ जिल्ला समिति सदस्य पञ्चकुमार राई, लाक्पा भोटिया, लोककुमार ठकुरी, सत्यन छेत्री, रोहित शर्मा, आरबी राई, एसके मुक्तान, नैना कुमार तामाङ, सेनकुमार तामाङ, मिलन लामा, सञ्जु जोगी, ठेकेदार सत्यन लामा विशेष रूपमा उपस्थित थिए भने शिलान्यास कार्यक्रम समाप्त भएपछि पार्टीलाई अझ दरिलो बनाउन हेतु साङ्गठनिक सभा पनि गरियो। उक्त सभाको सभापति कर्णबहादुर राईले गरेका थिए भने कार्यक्रम सञ्चालन हुसेन राईले गरेको थियो। सभालाई समष्टि सभापति पेमा योन्जन, सचिव रतन थापा, महकुमा युवा मोर्चा सचिव अशोक छेत्रीले सम्बोधन गरेका थिए भने धन्यवाद ज्ञापन मदन राईले गरेको थियो। हामीले विनय अनि नयाँ सोच नयाँ विचारमा जब हामीले समर्थन जनायौँ, त्यसपछिदेखि हामीले गाउँठाउँमा जहाँ विकास भएको छैन, जहाँ अघि नानीले पनि हामीलाई थ्याङ्क्स दिँदाखेरि भन्दै थिए है, हाम्रो स्वागत भाषणमा हाम्रा सन्जु भाइले पनि भन्दै थिए, विगतको धेरै पार्टीहरू आए, धेरै पार्टीहरू गऱ्यौँ, 95 देखि पार्टी गऱ्यौँ भन्ने जुन कुराहरू हुँदै थियो हामीले पनि गरेकै हौँ है। 95 देखि नै पार्टी गरेको हौँ, हामी सँगै हौँ। यहाँ बस्ने सायद हामी एउटै पार्टी गर्थ्यौँ होला त्यति बेलाको जिएनएलएफको रगरगमा है। हाम्रो आगो मात्रै आगो र यहाँ जो मात्रै उता थियो होला। हामी त्यति बेला पनि जिएनएलएफको त्यो 6 इन्ची घटाउने समयमा पनि हामीले त्यति बेला नाम त नलिउँ है, तपाईँहरूलाई थाहै होला, इन्डिपेन्डेन्ट क्यान्डिडेट उठाएर लालटिनको चिन्हमा 27 नम्बर समष्टि भन्थ्यो त्यति बेला है। 27 नम्बर समष्टिको भाइस प्रेसिडेन्ट मेरो बाबा, तपाईँहरूले चिन्नुहुन्छ होला, एलएन थापा भन्थ्यो, जो अहिले हामीसँग हुनुहुन्न है, बितेर जानुभयो। र बाबा चाहिँ घरमा जिएनएलएफको भाइस प्रेसिडेन्ट 27 नम्बर समष्टिको छोरा चाहिँ फेरि यता इन्डिपेन्डेन्ट क्यान्डिडेट लालटिनको चिन्हमा सघाएर हिँड्ने नाम्चिङबाट हाम्रो पेमा दाजु है, यहाँ अशोक साथी जस्तो पनि लाग्छ है। र हामी सबै त्यति बेलादेखि नै हामीले पार्टी हेर्दै आयौँ, देख्दै आयौँ है। त्यहाँदेखि पछाडि हामी 2007 देखि जब गोर्खा जनमुक्ति मोर्चा, त्यति बेलाको जन्मदातै भन्थ्यो है, अहिले संस्थागत त होइन रहेछ, जन्मदाताहरू अरू नै थिएछ है। त्यति बेलाको पार्टीमा हामी लाग्यौँ र हामीलाई जहिले पनि पार्टी गर्दाखेरि जहिले पनि हामीलाई ढाँट्ने है र हामीलाई एउटा जुन चाहिँ विदेशी भन्ने लालछाना थियो है, त्यो सँगसँगै लास्टमा आएर 2013 देखि सायद जिटिएमा एउटा सम्झौता गरेर जिटिएको इलेक्सनहरू पनि भयो है। नेताहरूले सभासदहरूले मोज मस्ती पनि गरे होला, के गरे होला, त्यो म भनिरहेको थिइनँ, तपाईँहरूलाई विदितै भएको कुरो हो। र 2017 देखि यता हामीले जुन चाहिँ आन्दोलनलाई लथालिङ्गै पारिसकेपछि यता जुन चाहिँ हामीले आएर नयाँ सोच नयाँ विचारलाई हामीले समर्थन जनायौँ। र हामीले मात्रै समर्थन जनाएर त्यति बेला सङ्गठनलाई पनि अलिकति दरिलो पार्नुको लागि हामी शाखा प्रशाखा जानुपर्छ भन्दाखेरि तपाईँहरूकोमा पनि हामी हालिङ गाउँमा पनि हामी आइपुगेको थियौँ। र तपाईँहरूले पनि हामीलाई जुन निमबस्तीबाट एउटा यहाँ पूर्व सभासद भएको ठाउँ, पूर्व जोनल कमिटीको सभापति भएको ठाउँबाट पनि तपाईँहरूले होइन, अब चाहिँ हाम्रो विचार पनि नयाँ सोच नयाँ विचारमा नै समेट्नुपर्छ भन्ने तपाईँहरूले जुन समर्थन हामीलाई दिनुभएको थियो, त्यसकै फलस्वरूप आज तपाईँहरूको यहाँ एउटा पक्का गाडी कुट्ने सडकको शिलान्यास गर्न हामी
सबैजना लागि पर्यौँ यो तपाईँहरूको एउटा एकता र तपाईँहरूको एउटा जुन चाहिँ हामीलाई सङ्गठनप्रति तपाईँहरूले इमान्दारता देखाउनु भएको थियो त्यसकै एउटा फल भनौँ यो है। र फेरि अन्य गाउँबाट पनि आउनुभएको छ कि हामी चाहिँ एकता छैन भनेर तपाईँहरूले नसोच्नुहोस् है। हामीले जति सक्दो जहाँ जहाँ एउटा जरुरी छ त्यहाँ त्यहाँ हामीले एउटा काम गर्ने एउटा हामीले तपाईँहरूलाई आश्वासहरू पनि दिएको छौँ, गर्दै पनि आइरहेको छौँ है। र खालिङ गाउँकै सन्दर्भमा भन्नुपर्दाखेरि योभन्दा अघि पनि तपाईँहरूको एग्री इरिगेसनबाट पनि तपाईँहरूको एउटा पानीको है सिँचाइ गर्ने एउटा पानीको कामहरू यहाँ भइरहेको छ। अब यो कामहरू पनि आएको छ है। र यो सँगसँगै हामीले झाँक्री गाउँको लागि पनि पिएचई विभागबाट हामी यो आउने हप्ता हामी फेरि शिलान्यास कार्यक्रमहरू गर्नेछौँ। र आज हामीले तल निमबस्ती तुङ्लाबुङमा पनि एउटा शिलान्यास गरेर आएको छौँ। त्यहाँको एउटा सोलिङको एउटा ड्रेनेजको जुन चाहिँ कामहरू छ त्यहाँ, र हामी लगत्तै हामी लागि परिरहेका छौँ। हाम्रो मोक्तान गाउँको बाटो पनि हामी चाँडै नै गर्छौँ होला भनेर हामीले लागि परिरहेका छौँ है। र तपाईँहरूले जुन चाहिँ हामीमाथि एउटा आशा भरोसा गर्नुभएको थियो र हामीले पनि तपाईँहरूलाई जुन चाहिँ अडिबहादुर गुरुङ अनि दलबहादुर गिरी, डम्बरसिंह गुरुङ, उहाँहरू जस्तो विद्वान मान्छेहरू चाहिँ नेता थिए। अनि विद्वान मान्छे ब्यारिस्टर पास गर्ने व्यक्तित्वहरू चाहिँ लिडर थिए भने त्यति बेलाको जनता चाहिँ अति नै सिधा सादा, जे भने त्यही मान्ने, केही नजान्ने। भन्नुको मतलब त्यति बेला न सोसियल मिडिया थियो, न फेसबुक हेर्नु पाउँथ्यो, न घरमा टिभी थियो, केही त थिएन। थियो भने अलिक धनी मान्छेकोमा फिलिप रेडियो थियो होला। त्यसको भरमा त्यसरी त्यो समयमा चाहिँ अब गोर्खाली पार्टीले अडिबहादुर गुरुङ त भारत देशको एउटा संविधान लेख्दाखेरि उहाँ आफै स्वयं पनि थिए भन्ने अहिले हामी इतिहास पढ्छौँ। त त्यसको अहिले चाहिँ फेरि विपरीत कसरी भन्छ भने जनता कन्सियस बाटो छ। प्रत्येक गाउँमा पढा लेखा भाइ बहिनी छ। साँच्चै भनौँ भने प्रत्येक घरमा ग्रेजुएट गरेको भाइ बहिनीहरू छ। ढाक्न पाउँदैन, सक्दैन, सबै बुझ्छ, पुरा बुझ्छ। त नेता चाहिँ हेर्नुहोस् त, क्लास 2 पढेको नेता, दार्जिलिङको लिडर चाहिँ विमल गुरुङ क्लास 2 पढेको। उसको पछाडि लाग्दाखेरि आज यो दशा। तपाईँ हामीले दुःख पाएको कारण चाहिँ एउटा चाहिँ यो पनि हो, अथवा हाम्रो यो आन्दोलन सक्सेस नभएको चाहिँ यो पनि हो। हामी लागि पऱ्यो। अघि अशोक भाइले भन्दै थियो नि, बादेमा पैदल यात्रा चाहिँ गोर्खाल्यान्ड हुन्छ। उता रम्बीतिर कुद्दै थियो होइन, सरेक साथी जङ्गल कुदेको गोर्खाल्यान्डको लागि। कति साह्रो जो धुर, हामी कति साह्रो चाहिँ लाटा थिएछ होइन। अन्त आज त्यसको सबै कुरो चाहिँ जनताले भोग्नु पर्दैछ, दुःख पाउँदैछ। लास्टमा गएर हेर्नुहोस् त, 105 दिनको आन्दोलन बिथलियो बिना प्लानमा। अब त्यो मूर्ख भएको कारणले गर्दाखेरि बुद्धिजीवीको कुरा पनि नसुन्ने, कसैको कुरै नसुन्ने, आफ्नो डिसिसन लिँदाखेरि यो हालत भएको नि हामीले दुःख पाएको। त्यही हुँदा चाहिँ हामीले 105 दिन पछाडि चाहिँ अब हुँदैन, यसरी चाहिँ जनतालाई दुःख दिनु हुँदैन। अझै पनि उसकै पछाडि लाग्यो भने चाहिँ हाम्रो मान्छेहरू धेरै मर्छ। यो दार्जिलिङ पहाडमा खुनको खोला बग्छ, मारामार हुन्छ, धेरै मान्छे मर्छ भन्ने सोचेर चाहिँ हामीले अनित दाजु र विनय तामाङज्यूको जुन चाहिँ भिजन थियो, विचार थियो, त्यो कुरोलाई चाहिँ बुझिवरी चाहिँ हामी उहाँहरूको पछाडि लागेको। सर्वप्रथम चाहिँ यो भन्नु पर्छ, मान्छेलाई बुझाउनु पर्छ। त किन भन्दाखेरि उहाँको सोच, उहाँको स्लोगन, उहाँहरूको भनाइ नै छ नयाँ सोच नयाँ विचार। अब यसको मिनिङ पनि हामीले बुझ्नु जरुरी छ। के भनेको त नयाँ सोच नयाँ विचार भनेको चाहिँ के भनेको? यसको सिधै भन्नु पर्दाखेरि परिवर्तन भनेको नि त। अब बदलिनु पर्छ भनेको, हामी बदलिनु पर्छ, हाम्रो जग्गालाई बदलाउनु पर्छ,
नेता बदलाउनु पर्छ। अब झुटको राजनीतिकपट्टि लाग्नु हुँदैन, अरेर हरेको कुरामा लाग्नु हुँदैन भन्नु चाहेको, अर्थात् प्र्याक्टिकल हामी राजनीति गर्नुपर्छ भनेको, नढाँटिकन आँखाको सोझी काम गर्नुपर्छ भन्नु खोजेको नि त। नयाँ सोच नयाँ विचारको मिनिङ चाहिँ त्यो। र धन्यवाद। र विशेष गोरुबथान च्यानल हेरेर बस्नुभएका सम्पूर्ण गोरुबथान नमस्ते गोरुबथानका च्यानलका श्रोताहरूलाई र विशेष आज हामी निमबस्ती 46 नम्बर समष्टिका निमबस्ती खालिङ गाउँमा छौँ र विशेष गरेर आज यहाँ नयाँ सोच नयाँ विचार अन्तर्गत है उहाँहरूको सोच अनुसार आज यस ठाउँमा है रोडको एउटा शिलान्यास हुन गयो र त्यो चाहिँ हो दबेन खोला टु जिएन गोलाइ एजिङ सोलिङ जसको एउटा टेन्डर एमाउन्ट छ है 92,92,671 र 52 पैसा जुन छ। र यो चाहिँ एउटा नयाँ सोच नयाँ विचारको उपलब्धि हो। यस ठाउँको सिधा सादा सोझा जनताले 86 देखि नै ठुलो आशा राखेर जाति र यस ठाउँको केही गरिदिन्छ भनेर धेरै सघाए पार्टीलाई, तर पनि गाउँको न विकास भयो न जातिको उन्मुक्ति भयो। केही हुन नसक्दा 2017 देखि जब आदरणीय विनय तामाङज्यू र अनित थापाज्यूले नयाँ सोच नयाँ विचारले र यस क्षेत्रको जिटिए क्षेत्रको जुन एरियालाई लिएर उहाँहरूले एउटा पार्टीगत हिसाबले अगाडि बढ्दै क्षेत्रको विकास गर्दै जातिको उन्मुक्तिको लागि पनि काम गर्दै जानुभयो। त्यसकै आज उपलब्धि यहाँ आज निमबस्तीको खालिङ गाउँमा यहाँका जनताले पाउन सकेका छ। र यसको निम्ति अब विशेष गरेर हामी म एउटा 46 नम्बर समष्टिको युवा मोर्चाको केन्द्रीय समितिको सदस्य साथै गोरुबथान महकुमा समितिको युवा मोर्चाको सचिवको तर्फबाट आदरणीय विनय तामाङज्यू अनि अनित थापालाई आभार प्रकट गर्न चाहन्छु। यस्तो क्षेत्र हाम्रो जस्तै गोरुबथानको जुन एउटा सब डिभिजनभित्र 4वटा समष्टि पर्छ, 4वटा समष्टिमा धेरै यस्तो जग्गाहरू छ जसले एउटा यो युगमा पनि 21औं शताब्दीमा पनि यातायातको सुविधा उपभोग गर्न सकेको छैन। र एउटा के भन्नु, अब विशेष गरेर अब जनावरको जस्तो जीवनयापन गर्न एउटा बाध्य छ। यो एउटा बाध्यता हो। विगतको नेताहरूले जुन प्रकारले एउटा भावनामा बगाएर हाम्रो मान्छेहरूलाई प्रयोग मात्रै गर्ने काम गर्यो, भोटको एउटा मेसिन बनाउने काम गर्यो, यो एउटा दुर्भाग्यको कुरो हो। तर आज नयाँ सोच नयाँ विचारले हाम्रो प्रत्येक जनताको एउटा बुद्धिको ढकनी खोलिदिएको छ। अब पनि हामी सचेत भएर सही मार्ग अपनाउनु पर्छ भन्ने हाम्रो नयाँ सोच नयाँ विचारका आदरणीय विनय तामाङ र अनित थापाज्यूले अब प्रत्येक जनताको त्यो एउटा बुद्धि खोलिदिएको एउटा उपलब्धि पनि यो आजको रोडको शिलान्यास हो। विशेष तपाईँको नयाँ सोच नयाँ विचार विनय खेमा गोजमौले जुन एउटा यो 46 नम्बर समष्टिमा है बाटोहरू थुप्रै बनाएको, एउटा सडकहरू बनाएको मैले पनि हेरिरहेको छु र अन्य के अहिलेसम्म तपाईँहरूले बनाइराख्नु भएको छ यसमा सडकहरू बाहेक? र विशेष गरेर यस क्षेत्रमा अब प्रस्तावित 46 नम्बर समष्टिभित्र र विगतमा हाम्रा आदरणीय अनित थापाज्यू जो अहिले प्रेजेन्ट जिटिए चेयरम्यान पनि हुन्छ, उहाँले धेरथोर 3 दिनको भ्रमणमा उहाँले भ्रमण पनि गर्नुभएको थियो र उहाँले भ्रमण जुन क्षेत्र गर्यो त्योदेखि बाहेक पनि अब स्कुलहरू जहाँ आवश्यक छ, जस्तै एउटा उदाहरणको रूपमा लिनु हो भने सामाव्यङ एउटा स्कुल जो प्राइभेटली चल्दैछ, तरै पनि त्यहाँ एउटा चुने अवस्था भएकोले गर्दा अहिले एट प्रेजेन्ट त्यहाँ एउटा रिपेयरिङको काम पास भएको छ। र त्यसरी नै अब पिउने पानीको जुन ठाउँमा समस्या छ पिउने पानीको, र हाम्रो 46 नम्बर प्रस्तावित 46 नम्बर समष्टि चाहिँ विशेष गरेर एउटा कृषि क्षेत्र भएको हुनाले गर्दा धेरै ठाउँमा कृषि सिँचाइको लागि पनि
जस्तै अब यहाँबाट अहिले सागसब्जी अलैँची या मेन इन्कम सोर्स नै त्यही हो र त्यो क्षेत्रमा पनि एउटा कृषि सिँचाइहरू दिएर पनि काम गरिरहनु भएको छ। विशेष तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ र अब कोड अफ कन्डक्ट लाग्नै आँट्यो। कोड अफ कन्डक्ट लाग्नभन्दा अगाडि अझै तपाईँहरूको यस्तो शिलान्यास कार्यक्रम केही रहेको छ? बहुत छ, थुप्रै छ। जस्तो समयको अभावले गर्दा आज कतिवटा अब टेन्डरहरू नोटिस आउट पनि भइरहेको छ र कतिवटाको वर्क अर्डर निस्किनु बाँकी छ। थुप्रै यस्तो थुप्रै छ। तर पनि अब कोड अफ कन्डक्ट त अब लाग्नु आँट्यो। यो एउटा इलेक्सन कमिसनको एउटा नियम हो, उहाँहरूको एउटा डेटबाट हुन्छ र जुन क्षेत्रमा अहिले हाम्रो काम निस्किसकेको छ त्यो क्षेत्रमा हामी गर्दै जान्छौँ र त्यो पछाडि जस्तै अहिले अब कतिवटा टेन्डरको नोटिस आउट भएको छ र कतिवटा एउटा एप्रुभल भएर अब टेन्डर हुनु बाँकी छ, त्योहरूलाई चाहिँ आफ्टर इलेक्सन हाम्रो क्षेत्रको समस्यालाई अब हामी समाधान गर्दै लानेछौँ। सर्वप्रथम नमस्कार गोरुबथान, नमस्ते गोरुबथान है। विशेष हामी निमबस्ती खालिङ गाउँ योभन्दा अगाडि पनि धेरै पार्टी पोलिटिक्सहरू गऱ्यौँ, हामीले पार्टीहरू गऱ्यौँ है। म स्वयमै 95 देखि पार्टी पोलिटिक्स गरेर आएको मान्छे र मेरो गाउँ यति साह्रो विकसित क्षेत्रदेखि टाढो थियो। तर जुन यो 2017 को आन्दोलनदेखि उता एउटा पहाडमा नयाँ सोच नयाँ विचार लिएर श्रीमान विनय तामाङज्यू महासचिव हाम्रो अनित थापाज्यू उहाँहरूको नयाँ सोच नयाँ विचार लिएर पहाडमा आउनु भएपछि हामीले हाम्रो खालिङ गाउँबाट पनि हामीले उहाँहरूलाई समर्थन गऱ्यौँ अनि हाम्रो यहाँको दुःखहरू उहाँहरूसँग हामीले पेश गऱ्यौँ राख्यौँ। अनि नभन्दै उहाँको अनित थापाज्यूको भ्रमणभन्दा अगाडि नै एउटा हाम्रो पेची डिपार्टमा 2013 मा मैले एउटा स्किम लगाएको थिएँ। त्यो हाम्रो बिचमा पास हुन सकेको थिएन। अनि जब चाहिँ नयाँ सोच नयाँ विचारमा श्रीमान अनित थापाज्यू अनि विनय तामाङज्यूको नेतृत्वमा उहाँहरूले हेरेर कसरी हाम्रो एउटा जुन पानीको समस्या थियो यो पनि पास गरिदिनु भयो। अनि यो काम पनि हाम्रो चलिरहेको छ। अनि आज गएर आजको डेटमा निमबस्ती खालिङ गाउँ दमै खोला टु जेन गोलाई जुन यो हाम्रो 1.5 किलो समथिङ 1.5 किलो होइन 1.75 चेन यो काम छ हाम्रो। 1.5 किलोमिटरदेखि 25 चेन हाम्रो बेसी छ यो काम। उहाँहरूले पास गरिदिनु भएकोमा हामी निमबस्ती खालिङ गाउँबाट उहाँहरूलाई मुरी धन्यवाद दिन चाहन्छौँ। अनि साथै हाम्रा जोनलका प्रेसिडेन्ट श्री पेमा लामाज्यू अनि सेक्रेटरी श्री रतन थापाज्यू अनि हाम्रा युवा मोर्चाका सचिव श्रीमान अशोक छेत्रीलाई पनि हामी धन्यवाद दिँदछौँ। यस पछाडि तपाईँहरूको यो सराउन्डिङ एरियामा कुनै प्रोजेक्टको लागि तयारी गर्नुभएको छ? हजुर, हामी एकदमै तयारीमा छौँ। जस्तो कि हामी यहाँबाट हाम्रो जुन क्लब छ हामी एउटा मायालु सङ्घ भनेर हामीले स्थापित गरेको छौँ। कति छ हाम्रो 1991 मा हामीले स्थापित गरेको छौँ मायालु सङ्घ भनेर है। यहाँनिर हामीले केही गाउँले दाजुभाइ जस्तो यो जमिनमा एउटा हामीले सानो कम्युनिटी समाज घर बनाउन सकेको छौँ। त्यो जमिनको जो दाता हुनुहुन्छ श्रीमान कर्णबहादुर राई उहाँले दिनुभएको छ हामीलाई। अनि यसको लागि हामीले यहाँनिर जुन क्लबमा धेरै कार्यक्रम गरिसकेको छौँ। जस्तो जिटिएबाट हर्टिकल्चरसँग जोडिएर यहाँनिर हामीले सिन्टेक्स पाइपहरू कृषि क्षेत्रमा हामीले गाउँलेलाई प्रदान गर्न सकेको छौँ। त्यो पनि एउटा जिटिएकै अन्डरभित्रमा। अनि बिचमा पनि जिटिएबाट यो खालिङ गाउँमा कृषक हामी धेरै छौँ। एकदम प्रोग्रेसिभ कृषकहरू छौँ जहाँ हामी यहाँनिर अदुवाको खेती गर्छौँ, अलैँचीको खेती गर्छौँ, सागको गर्छौँ अनि अन्य आलुहरू यस्तोदेखि लिएर इस्कुसहरूको यस्तोहरू हामी यहाँबाट हामी गर्न सक्छौँ। त्यसको लागि हामीलाई अलिकति
सिँचाइको लागि प्रब्लम थियो। त्यो सिँचाइको लागि मैले एग्री एरिगेसनमा 2013मा एउटा चढाएको थिएँ। तर भाग्यवश के भयो त्यो टाइममा दाजुहरूको या हाम्रो हुनु त कसैको नाम लिन मलाई उचित लागेन, तर विगतका सभासद, विगतका प्रेसिडेन्ट, विगतका हाम्रा जिटिए अध्यक्षहरूको नजर राम्रो नपरेर हो या हामीमै केही कमजोरी त्यो भन्नु सकिएन। तर हामीले जति सक्दो चाहिँ 2007देखि सहयोग गरेर 2017सम्म आउँदा पनि यो खालिङ्गौँ भेगमा चाहिँ एउटा सिन्का पनि भाँच्नु सक्नु भएको थिएन उहाँहरूले। तर जब चाहिँ 2017को आफ्टर इलेक्सन बादमा जो नयाँ सोच, नयाँ विचार श्रीमान अनित थापाज्यू, श्रीमान विनय तामाङज्यूको जुन एउटा पहल भयो, त्यो पहललाई निहालेर हेरेर एउटा समर्थन गरे बाफत 2018को बित्दा नबित्दै एउटा पेचीबाट एग्री एरिगेसनबाट एउटा सिँचाइको लागि एउटा प्रोजेक्ट ल्याउन सक्यौँ। समथिङ 97 लाखको एउटा हामीले काम गर्न सक्यौँ। अनि त्यो बित्दा नबित्दा अलिकति यातायातमा जस्तो हाम्रो यहाँबाट स्टुडेन्ट सानो सानो बालका नानीहरू छ जो चाहिँ नर्सरी, एलकेजी, युकेजीमा पढ्ने नानीहरू म्याक्सिमम हाम्रो यहाँबाट 15देखि 20 जना आजको दिनमा नानीहरू हिँडिरहेको थियो। अनि यो बाटो जुन हामीले योभन्दा विगत 2012-13को एउटा एग्री यो 100 डेज को माध्यमबाट यो खनेको थियौँ। 1.5 किलोमिटर समथिङ ज्यादा छ, 1.75% यस्तो कुछ चेन्ज छ। यसमा हामीले 100 डेजबाट गरेको थियौँ। त्यो समयमा एउटा के थियो भन्दाखेरि एउटा कम्बाइन गरेर, जस्तो हामीलाई त्यो समयमा झाँक्री गाउँले सहयोग गर्नुभएको छ, लामा गाउँले सहयोग गर्नुभएको छ, मोक्तान गाउँले सहयोग गर्नुभएको छ, छोटा सुन्तालेले सहयोग गर्नुभएको छ, जब कार्डहरू दिएर त्यस्तो प्रकारले हामीले यो एउटा जेसिबी लगाएर खन्यौँ। अनि त्यो समयमा पनि हाम्रो नेताहरू अनि हाम्रो सभासद गाउँको हुनुहुन्थ्यो। त्यो समयमा पनि हामीले यो प्रपोजलहरू राखेको थियौँ, दाजु हाम्रो लागि यो बाटो अलिकति गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने हामीले भन्दाखेरि उहाँहरूले भन्नुभयो बादमा हुन्छ, हुनेछ भन्दा पनि भएन, केही पनि विकासमूलक कार्यक्रम भएन। जब चाहिँ यो नयाँ सोच, नयाँ विचार आएर आज आएर समथिङ कोडरै भन्नुपर्छ हामीलाई 92,76,152 रुपियाँ कुचको यो एउटा योगदान दिनुभएकोमा श्रीमान जिटिए अध्यक्ष श्रीमान अनित थापाज्यू, महासचिव विनय तामाङज्यू अनि लगायत गोरुबथान 46 नम्बर समष्टि जोन 2 प्रेसिडेन्ट श्रीमान पेमा तामाङज्यू, सचिव श्रीमान रतन थापाज्यूलाई हामी मुरी धन्यवाद ज्ञापन गर्दछौँ।